Hello, speaking. This is Sherpa. We are near the Mera. We are near the Mera, sir. हेलो दर्शकबिन सबैजना हेर्दै हुनुहुन्छ हामी एकदमै रेस्क्युको लागि चाहिँ हाम्रो टोली अगाडि बढ्दै हुनुहुन्छ Hello, speaking. हिउँ पनि परिरहेछ यसैमध्ये एकदमै ज्यानलाई जोखिम हिमालमा एकदम गाह्रो छ दर्शकबिन तपाईहरुले पक्कै पनि हाम्रो भिडियोलाई हेरेर लाइक शेयर कमेन्ट चाहिँ पक्कै गर्न बिर्सिनुहुन्न होला यस्तो गाह्रो ठाउँमा आएर भिडियो बनाएको छ नयाँ गन्तव्यको लागि रमाइलो यात्रा गाह्रो छ है साथी हो हिमालको फेदमा बस्नलाई पनि हाम्रो बुढा मान्छे अङ्कामी दाइ पछि आउँदै हुनुहुन्छ हाम्रो दुईजना साथीहरू अगाडि हुनुहुन्छ उहाँ पनि भाँसिसक्नु अनि यतिखेर रेस्क्युको लागि जाँदैछौँ साथीहरू कोही अगाडि हुनुहुन्छ एकदमै डर मर्दैछ हिउँ पहिरो छ यतिखेर हामी चारजना टोलीलाई उद्धार गर्ने क्रममा छौँ जाँदैछौँ हाम्रो दुईजना साथीहरू अगाडि हुनुहुन्छ हिउँले बाटो एउटै छैन तान्नुपर्छ भिडियो सुरु गरे तान्नु पर्दैन गरिरहेको छु मैले very deep, yeah. So, 1, 2, 3, over. ठिक छ त कत्रो खाडो रुनु पर्यो के तपाईको खाडो रुनु पर्यो त पहिरोहरू आउने सम्भव हुन्छ उहाँहरूको पनि नाम लेख्नु नाम आउँदा पठाउनु भाइ ओके हो कम्युनिकेसन गरिरहेको छ क्या बिलको फोटो खिच्ने रहेछ रेकर्ड गरिरहेको छु तपाईँको हेलो कमदिङ स्पिकिङ हेलो कमदिङ कन्ट्याक्ट भएन है यो छैन अहिले यो अफ छ अहिले ठिक छ मेन यो डाँडा कट्यो भने चाहिँ त्यसपछि त सजिलै छ है त्यहाँबाट सजिलो यो बिचमा हजुर आधा घन्टाको ऊ चाहिँ हामीलाई अलिक गाह्रो छ पहिरो आउँछ भनेर तर पहिरो आउँदैन आउने बाबा आइसक्छ नि त मोटो सिधा बगाउँ चेला ताल सौजी त म मेरो छ ग्रुप चारजना कसकोमा छ सिले थिएँ रिफ्युज ल उहाँहरू जाँदै हुनुहुन्छ अलिकति म भिडियो खिच्दै जान्छु खारे
Hello, speaking. This is Kami Sherpa. We are near the Mera. We are near the Mera, sir. Did you meet who was yesterday missing? Did you meet? हामी यहाँ खरपन पोइन्टमा छु हामी खरपन पोइन्टमा पुग्यो तपाईँ कहाँ हुनुहुन्छ खरपन पोइन्ट तपाईहरु सिधै यहाँ मेरामा कतै होटल भन्दा तल गैरीमा कोमबटिङ भन्ने ठाउँमा त्यहाँ आउनु होला त्यहाँ पसन्द एकदम ढिलोमा परिरहेछ ल हुन्छ हामी त्यहाँ आउँछौँ त्यहाँ को हुनुहुन्छ तपाईहरु हामी 2-3 जना छु हामी ट्रेन लिएर आउँदैछु खाना चियर लिएर आउँदैछु यो हाम्रो सोन भन्ने खैरेले उन्द खारे जाट्ने कि नजाट्ने त्यहाँ तपाईहरुले तलबाट मान्छे ल्याएको छ मान्छे ल्याएको छु हामीले मान्छे ल्याएको छु धेरै कुरै नसुन्दर रहेछ तपाईको हामी आइरहेको छु हामी मेरोलाई आउँदैछु हाम्रो खैरेले पनि उन्द के रे खारे जाने हो त खारै जाने बेसो खारै जानेको बेसो हो त राजेले कतिजना आइरहेछ त्यहाँ हामी 3-4 जना छौँ 4 जना खैरेको लोकेट राखौ कि हामी उन्द कोमनी रहेछौ सक्छ भने उभै ल्याउनु हेलो दर्शकबिन सबैजना हेर्दै हुनुहुन्छ हामी एकदमै रेस्क्युको लागि चाहिँ हाम्रो टोली अगाडि बढ्दै हुनुहुन्छ हेलो स्पिकिङ हिउँ पनि परिरहेछ यसैमध्ये एकदमै ज्यानलाई जोखिम पूर्वक राखेर चाहिँ भाइ मास्टर है ओ चलाइनु त्यहाँ मिन लामै के छ के लगाइ गाह्रो ठाउँमा बाटो यो मार्छ पनि भयो लामै चाहिँ यता उभो भयो हतियार होइन उभो बेसी गयो बाजी त सो हुप बाटो यसो भयो भाइ यसो माथि होला बाटो उभै हो हेलो नमस्कार सबैजनालाई यतिखेर हामी मेरालाई भन्दा कहाँ पुग्यौँ रे दाइ हामी कहाँनिर पुग्यौँ दाइ मेरोलाई पुग्न लाग्यो मेरोलाई हामी अब मेरालाई पुग्न लाग्यौँ माथि चाहिँ धेरैवटा ग्रुपहरू चाहिँ अलपत्र अवस्थामा छ भन्ने सुनेर चाहिँ हामी हौतारको लागि जाँदैछौँ र हाम्रो टोलीहरू पनि हिमालमा एकदम गाह्रो छ दर्शकबिन तपाईँहरूले पक्कै पनि हाम्रो भिडियोलाई हेरेर लाइक सेयर कमेन्ट चाहिँ पक्कै गर्न बिर्सिनुहुन्न होला यस्तो गाह्रो ठाउँमा आएर भिडियो बनाएको छ यस्तो ज्यानलाई जोखिम राखेर तपाईँहरूलाई रियल अपडेट दिँदैछौँ दर्शकबिन एकदमै गाह्रो छ धेरै मानिसहरूको उद्धार गर्नु आवश्यक देखिरहेको छ यहाँ धेरै मानिसहरू चाहिँ यहाँ अलपत्र अवस्थामा छ हिमालमा हालै यतिखेर माथिबाट पनि कोही साथीहरू आउँदै हुनुहुँदो रहेछ उहाँहरू को हो के हो अहिलेसम्म थाहा छैन हाम्रो टिमको अझै पनि 2-3-4 जना जस्तो साथीहरू चाहिँ अलपत्र अवस्थामा छन् कहाँ हुनुहुन्छ के छ कस्तो अवस्थामा छ केही जानकारी नपाएको कारण हामी जुन गन्तव्य स्थान जाँदैछौँ दर्शक तपाईँहरूले पनि हाम्रो भिडियोलाई हेरेर साथ सपोर्ट दिनुहोला आज हामीले यस्तै कामहरू गर्नलाई अझै हौसला पाउनेछ अहिले चाहिँ अलिकति म पनि खानेकुराहरू केही बोकेर हिँडिरहेको छु साथीहरू भेट्यो भने माथि उहाँहरूलाई केही सहज हुन्छ कि भने
अहिले अलिकति मौसमले पनि हामीलाई साथ दिइरहेछ